हेलो एवरीवन, सम्पूर्ण नमस्कार। म हुँ दिवस राहुल। आज म तपाईलाई मनिटर भनेको के हो र मनिटर का प्रकारहरु के कस्ता हुन्छन् यही विषयमा जानकारी दिनको निमित्त तपाईकामा आज म उपस्थित भइसकेको छु। त्यसकारणले गर्दाखेरि मनिटर भनेको के हो, सबैभन्दा पहिला त हामीले बुझ्नुपर्ने के त भन्दाखेरि मनिटर कम्प्युटरकोमा भएको चाहिँ मनिटरको कार्य के हुन्छ र मनिटर भनेको के हो भन्ने विषयमा जानकारी दिन्छु। मनिटर भनेको एउटा चाहिँ भन्दा एउटा आउटपुट डिभाइस हो जसले चाहिँ हाम्रो चाहिँ कम्प्युटरमा जति पनि हामीले चाहिँ प्रोसेसिङ गरेको हुन्छ त्यो प्रोसेसिङ गरेको चीजलाई चाहिँ एउटा डिस्प्ले मा देखाएर चाहिँ के गर्छ त भन्दाखेरि अब शो गर्ने काम गर्छ, त्यसले चाहिँ आउटपुट दिने काम गर्छ। कसले त भन्दाखेरि मनिटरले। त्यसकारणले गर्दाखेरि मनिटरका पनि थुप्रै प्रकारहरू छन्। ती प्रकारको बारेमा जानकारी दिनको निमित्त म अझ चाहिँ तपाईँलाई अगाडि बढिरहेको छु, ध्यान दिएर हेर्न सक्नुहुन्छ। मनिटरका तिनवटा प्रकार हुन्छ, एउटा चाहिँ सिआरटी हुन्छ, क्याथोड रे ट्युब भन्छ, र अर्को चाहिँ एलसिडी भन्छ, लिक्विड क्रिस्टल डिस्प्ले भन्छ, र अर्को चाहिँ हुन्छ एलइडी, लाइट इमोटिङ डायोड। यी तिनटैको बारेमा विस्तृत रूपमा जानकारी दिनको निमित्त तपाईँको माझमा उपस्थित भइसकेको छु। यो जानकारी दिनुभन्दा पहिला म त सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने प्लिज मै मेरो चाहिँ यो युट्युब च्यानल टिसिएन दिवस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै भएको चाहिँ बेल आइकनलाई पनि दबाइदिनु होला। किन त भन्दाखेरि आगामी आउने दिनमा पनि कम्प्युटर सम्बन्धी रिलेटेड कुनै पनि हार्डवेयर सफ्टवेयर कुनै पनि प्रब्लम तपाईँको माझमा आएको खण्डमा म तपाईँलाई छिटोभन्दा छिटो त्यो समस्याको सल्भ गर्ने पुरो जमर्क गर्नेछु। त्यस कारणले गर्दाखेरि प्लिज म तपाईँलाई सक्दो म चाहिँ रिक्वेस्ट के गर्न चाहन्छु भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र सँगै भएको बेल आइकन दबाइदिनु होला। त्यति मात्र नभएर लाइक कमेन्ट सेयर समेत गराइदिनु होला भन्दै म तपाईँलाई यो चाहिँ तिनवटा टाइपका यो चाहिँ मनिटरका प्रकार र मनिटर के हो र मनिटरका प्रकारको बारेमा तपाईँलाई जानकारी दिनको निमित्त तपाईँको माझमा उपस्थित भइसकेको छु। ध्यान दिएर हेर्नु होला, फलोअप गर्नु होला एक स्टेप बाई स्टेप। सबैभन्दा पहिला रहेको छ सिआरटी, क्याथोड रे ट्युब भन्छ यसलाई। यो एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा म्याग्निफाइड भ्यू आकारको चाहिँ बनाएको हुन्छ, एकदमै यो चाहिँ हेभी आकारको हुन्छ, जुन कि हामीले पुरानो पुरानो सबैको चाहिँ घरमा चाहिँ पुरानो पुरानो टिभीहरू सबैको घरमा हुन्छ, त्यो एउटा यहाँ चाहिँ सिआरटी टिभीहरू हेर्न सक्नुहुन्छ। एकदमै हेभी पनि हुने गर्छ, जसमा चाहिँ भ्याकुम ट्युबको चाहिँ सहायताले गर्दाखेरि इमेजहरू बन्ने काम गर्छ र भ्याकुम ट्युबको प्रयोग गरिएको हुन्छ, जुन कि यो 1897 चाहिँ यसको चाहिँ सुरुवात भएको थियो। यसलाई चाहिँ बनाउनुको निमित्त यसलाई चाहिँ सानो आकारमा चाहिँ एलसिडी को निर्माण गर्नुको निमित्त सरी सिआरटीको चाहिँ निर्माण गर्नुको निमित्त यसको सुरुवात भएको थियो, जुन र यसलाई चाहिँ पछि चाहिँ विस्तारित रूपमा चाहिँ यसलाई पूर्ण रूपमा सक्सेस कहिले भएको थियो भन्दाखेरि 1934 चाहिँ के भन्दाखेरि जे जे थोमसनले के भन्दाखेरि यसको पूर्ण रूपमा चाहिँ फर्स्ट त्यो सिआरटी टेलिभिजनको सुरुवात गरेका थिए। कति त भन्दाखेरि 1934 र यसमा चाहिँ भन्दा के हुन्छ त भन्दाखेरि सिआरटीमा रेजोल्युसन एकदमै कम हुन्छ, त्यस कारणले यसको क्वालिटी पनि चाहिँ जति पनि हामीले हेर्ने भिडियोहरू त्यसपछि इमेजहरू हुन्छ एकदमै क्वालिटी कम देखाउँछ, यसको रेजोल्युसन कम भएको कारणले गर्दाखेरि, र यसको साइड भ्युङ पनि एकदमै नट गुड हुन्छ, एकदमै राम्रो नै हुँदैन, र यसको साइज जहिले पनि बुल्की आकारको हुन्छ बल्की आकारको हुन्छ, र यो जहिले पनि ब्ल्याक एन्ड व्हाइट देखाउने काम गर्छ। यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट हामीले जति पनि भिडियोहरू एडिटिङ मिक्सिङ गर्नु पऱ्यो भने ब्ल्याक एन्ड व्हाइटमा एकदमै राम्रो देखाउँछ, चाहिँ ब्ल्याक एन्ड व्हाइटको लागि गुड क्वालिटी देखाउँछ। र अर्को चाहिँ कस्ट एकदमै यसको के हुन्छ लो प्राइसमा पाउँछ, यसको अहिले पनि बजारमा पाउँछ, तर चाहिँ यसले कोहीले पनि किन्दैन कसैले पनि खरिद गर्दैन, र यसले पावर भनेको चाहिँ एकदमै धेरै खपत गर्छ, धेरै कन्ज्युम गर्ने भएको कारणले गर्दाखेरि यसले कसैले पनि हेर्दैन, र यसको चाहिँ रेजोल्युसन एकदमै कम पनि हुने र आँखालाई एकदमै असर पार्ने, आँखा हामीले हेऱ्यौँ भने लगभग हामी चाहिँ आँखालाई एकदमै कम पार्ने आँखालाई एकदमै चाहिँ के गर्ने थाले त्यो भन्दाखेरि इफेक्ट पार्ने भएको कारणले गर्दाखेरि यसको चाहिँ के भन्दाखेरि अहिले कसैले पनि युज गर्न थालिसकेको छैन, त्यस कारणले यो एकदमै ब्यान्ड हुँदै गइरहेको छ। र यसपछि रहेको छ एलसिडी, लिक्विड क्रिस्टल डिस्प्ले भन्छ, जुन कि चाहिँ 1964 चाहिँ यसलाई चाहिँ भन्दा एउटा कम्पनीले के गरेको थियो भन्दाखेरि निर्माण गर्ने चाहिँ सुरुवात गरेको थियो, र 1964 सुरुवात गर्यो र 1970 गएर फर्स्ट कम्प्युटर चाहिँ एलसिडी बनाइएको थियो, जसले चाहिँ के भन्दाखेरि सबैभन्दा चाहिँ एउटा त्यो भित्र एउटा चाहिँ एउटा टिचर एउटा चाहिँ के त स्टेप हुन्छ, सबैभन्दा पहिला चाहिँ एउटा ब्याक साइडमा एउटा लाइट हुन्छ, जुन लाइट एउटा चाहिँ सिएफएल भन्छ, हामी चाहिँ बल्बहरू लागेको हुन्छ, ठुलो एउटा बल्ब हुन्छ, एउटा बल्बलाई के भन्दा ब्याक लाइट दिने काम गर्छ, र त्यो ब्याक लाइटले त्यस पन्दापछि त्यो ब्याक लाइटले बल्बले चाहिँ बल्ब उज्यालो दिइसकेपछि प्रकाश दिइसकेपछि त्यसपछि एउटा पोलराइज फिल्टर हुने काम गर्छ, त्यो पोलराइजले एउटा फिल्टरिङ गर्ने काम गर्छ, र पोलराइज फिल्टर र त्यसपछि पोलराइज फिल्टरभन्दा बिचमा चाहिँ के भन्दा टिएफटी भन्ने हुन्छ, त्यसमा ठुलो साना के भन्दा ट्रान्जिस्टरहरू चाहिँ के गरेको हुन्छ धेरै जान गरेको हुन्छ, त्यो टिएफटी त्यसपछि लिक्विड क्रिस्टलहरू हुन्छ, त्यस लिक्विड क्रिस्टल र पोलराइजको बिचमा के भन्दा टिएफटीले जति साना चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्जिस्टर हुन्छ, र
लिक्विड क्रिस्टल पछि के हुन्छ त अरे पोलराइज्ड फिल्टर हुने काम गर्छ जुन कि विभिन्न किसिमका कलरहरु विशेष गरी कलर कति हुन्छ त अरे एउटा चाहिँ एउटा रेड हुन्छ एउटा ग्रीन र एउटा ब्लू तीनटा कलरले विभिन्न कलरलाई के गर्छ प्रणत गर्दिन्छ जुन पोलराइज्ड फिल्टर हुने काम गर्छ कलर हुन फिल्टर हुने काम के गर्छ त भन्दा अरे पोलराइज्ड फिल्टरमा जान्छ र कलर एउटा कलर चाहिँ के हो त विभिन्न कलरमा प्रणत हुन्छ यसरी चाहिँ के त भन्दा एउटा चाहिँ के भन्दा अरे एलसिडीको निर्माण के त निर्माण भएको हुन्छ चाहिँ सबैभन्दा पहिला चाहिँ के भन्दा सिआफिल बल्ब लाइट दिने त्यसपछि लिक्विड चाहिँ त्यसपछि गएर पोलराइज्ड फिल्टर हुने त्यसपछि टिआफटी विभिन्न ट्रान्जिस्टरले काम गर्ने त्यसपछि लिक्विड क्रिस्टल त्यसपछि पोलराइज्ड फिल्टर हुने जुन कि विभिन्न कलरमा तिनवटा कलरले विभिन्न कलरलाई परिणत गर्ने यसरी के भएको हुन्छ एउटा चाहिँ लिक्विड क्रिस्टल डिस्प्ले चाहिँ एलसिडीको निर्माण भएको हुन्छ जुन चाहिँ एकदमै चाहिँ के भन्दाखेरि एकदमै यो अलिक ठुलो मोटोपना पनि हुन्छ मोटो पनि पनि हुन्छ यो जुन कि अघि नै मैले भने त्यो चाहिँ सिआरटी भन्दा त अलिकति एडभान्स नै हुन्छ अलिकति मजबुत राम्रै नै हुन्छ त्यस कारणले गर्दाखेरि यो एकदमै आँखा यसलाई पनि आँखा के त रेजुलेसन एकदमै कमै हुन्छ खासै त्यति सिआरटीको जत्रो त रेजुलेसन त कम हुँदैन तर त सिआरटी भन्दा त गुडै हुन्छ रेजुलेसन र अर्को चाहिँ के भन्दाखेरि रिजल्ट पनि यसको गुड हुन्छ त्यसपछि यसको चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ हुँदैन यो कस्ट पनि के भन्दाखेरि कस्ट के भन्दाखेरि सिआरटीको भन्दा अलिक महँगै नै छ र यसमा चाहिँ के भन्दाखेरि जुन साइड भ्युङ छ यसमा पनि राम्रो गुड क्वालिटी देखाउँछ यसले चाहिँ साइड भ्यु पनि राम्रो देखाउँछ त्यस कारणले गर्दाखेरि एलसिडी के भन्दाखेरि राम्रो छ र यसले चाहिँ आँखा एकदमै दुखाउँछ यसले पनि आँखालाई के भन्दाखेरि इफेक्ट पार्छ त्यस कारणले त्यसको रिजोल्युसन एकदम कम भएको कारणले यसले आँखालाई इफेक्ट पार्छ एलसिडीले त्यस कारणले गर्दाखेरि यो त्यति प्रभावकारी छैन त्यस कारणले यसको प्रयोग पनि अलिक कमै हुँदै गएको छ यो विभिन्न किसिम मोबाइलहरूमा अहिले चाहिँ हरेकको मोबाइल जति पनि मोबाइलहरू चलाएको छौँ सबै एलसिडीको के भन्दाखेरि त्यो एउटा के हो त एलसिडी नै प्रयोग गरेको हुन्छ एलसिडी लिक्विड क्रिस्टल डिस्प्ले लिक्विड क्रिस्टल नै प्रयोग गरिएको हुन्छ र अब रहेको छ एलइडी लाइट इमोटिङ डायोड भन्छ जसलाई यसलाई ल 1962 चाहिँ के त भन्दाखेरि जब एलसिडी आयो त्यो एलसिडीलाई अझै एडभान्स बनाउन सकिन्छ भनेको किसिमले चाहिँ 1962 यसलाई चाहिँ सुरुवात गरिएको थियो र 1968 गएर चाहिँ के त हेलोइट चाहिँ हेलोइट चाहिँ एउटा प्याकर्ड भन्ने चाहिँ एउटा कम्पनी एचपी भन्ने एउटा कम्पनीले के त भन्दाखेरि 1968 अलिकति यसलाई एडभान्स बनाएको थियो कसलाई त भन्दाखेरि एलसिडीलाई एलइडी बनाइएको थियो जसमा चाहिँ के त भन्दाखेरि यसमा एलसिडीमा पनि इमोटि चाहिँ लिक्विड क्रिस्टल चाहिँ प्रयोग नै गरिन्छ र एलइडीमा प्रयोग गरिन्छ एलसिडीमा प्रयोग गरिन्छ के प्रयोग गरिन्छ त भन्दाखेरि चाहिँ लिक्विड त्यो क्रिस्टल र अब यसमा के फरक छ त अरू सबै ए टु जेड प्रोसेसहरू एउटै हो तर लास्टमा चाहिँ के त भन्दाखेरि एउटा अलिकति फरक के छ त भन्दाखेरि जुन ब्याग जुन एउटा लाइट थियो जुन चाहिँ एलइडीमा चाहिँ के गरेको थियो भन्दाखेरि एउटा सिआफएल चिमको प्रयोग एउटा बल्बको प्रयोग गरिएको थियो भने यसमा चाहिँ के त भन्दाखेरि एउटा एलइडीको प्रयोग गरिन्छ त्यसमा चाहिँ एउटा के त एकदमै चाहिँ विद्युतको मात्रा कम खपत हुने एउटा चाहिँ के त बल्बको प्रयोग गरिन्छ जुन एलइडी बल्बको जुन लिक्विड इमिटिङ डायोड भन्ने एउटा बल्बको प्रयोग गरिन्छ जुन कि त्यो चाहिँ सिआफएलको प्रयोग गरिएको हुँदैन जुन कि अब एलसिडी र एलइडीको प्रोसेस अरू सबै डी टु एकै हो मैले अघि नै भने प्रोसेस चाहिँ एउटै हो जुन कि सबैभन्दा पहिला चाहिँ एउटा लाइट दिने लाइट दिइसकेपछि एउटा त्यसपछि के भन्दाखेरि पोलराइज्ड फिल्टर हुने फिल्टरपछि विभिन्न बिचमा चाहिँ एउटा टिआफटी एउटा चाहिँ के भन्दाखेरि सानसानो ट्रान्जिस्टरहरू चाहिँ प्रयोग गरिएको हुन्छ त्यसले चाहिँ के भन्दा एउटा लिक्विड क्रिस्टलहरूले चाहिँ काम गर्छ त्यसपछि पोलराइज्ड हुन्छ जुन प्रोसेसमा चाहिँ तिनवटा कलर हुन्छ जुन कि एउटा ग्रिन एउटा रेड अनि एउटा ब्लू यी तिनवटा कलर विभिन्न कलरमा परिणत गर्ने यसरी चाहिँ के त भन्दाखेरि एउटा चाहिँ इमेजहरू बनाउने एउटा भिडियोहरू देखाउने काम कसले गर्थ्यो त भन्दाखेरि एउटा चाहिँ मोनिटरले काम गर्थ्यो त्यस कारणले गर्दाखेरि यसमा चाहिँ के फरिएको भन्दाखेरि यसमा चाहिँ पावरको मात्रा पनि एकदमै कम मात्रामा चाहिँ युज गरिन्छ एकदमै कम मात्रामा खपत गर्छ यस एलइडीले र अर्को चाहिँ के भन्दाखेरि यसले चाहिँ साइज पनि एउटा चाहिँ राम्रो चाहिँ साइज एकदम यसको थिकनेस पनि एकदमै के छ भन्दाखेरि पातलो हुने गर्छ धेरै मोटो पनि छैन र यसमा चाहिँ के तर जुन कस्ट पनि अलिकति हाई छ अलिक के भन्दाखेरि एउटा कस्ट एकदम अलिक महँगो हुन जान्छ के भन्दाखेरि त्यो सिआरटीको र त्यसपछि एलसिडीको भन्दा अलिक महँगो हुन जान्छ यसको चाहिँ प्राइस र यसले चाहिँ एउटा रिजोल्युसन एकदमै राम्रो छ एकदमै गुड एउटा चाहिँ रिजोल्युसन दिन्छ यसको साइड भ्यू पनि एकदमै राम्रो छ राम्रो गुड क्वालिटीको छ त्यस कारणले गर्दाखेरि यसले चाहिँ आँखामा एकदमै चाहिँ असर पार्दै पार्दैन कुनै पनि असर यसमा साइड इफेक्ट हुँदैन आँखालाई एकदमै के गर्छ त भन्दाखेरि प्रष्ट समस्या यसको देखाउने काम गर्छ र आँखालाई कुनै पनि असर पार्ने काम यसले गर्छ यसको रिजोल्युसन एकदमै गुड क्वालिटीको भएको कारणले गर्दाखेरि यसलाई कुनै पनि अप्ठ्यारो छैन त जहिले पनि तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने जहिले पनि चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि मोनिटर किन्न जानुहुन्छ भने सबैभन्दा के त किन्नु होला भन्दाखेरि एलइडी किन्नु सबैभन्दा बेस्ट त्यस कारणले म सबैलाई यही आह्वान गर्न चाहन्छु एलइडी चाहिँ किनेर
लाइट इमिटेड डायोड भन्छ, एलइडी को फुल फर्म के हो त लाइट इमिटेड डायोड भन्छ। त एलइडी एलइडी किन्नु नै सबैभन्दा उपयुक्त हुन्छ, त्यसकारण सम्पूर्णलाई म ए अन गर्छ। विभिन्न कम्पनी स्यामसङ कम्पनीको छ, त्यसकारण विभिन्न किसिमका कम्पनीका हुन्छन्, ती कम्पनीमध्ये एउटा कम्पनी चुज गर्नु होला, त्यसका लाइट इमिटेड डायोड किन्नु नै सबैभन्दा बेस्ट हुन्छ। त्यसकारण कम पावर खपत हुने, त्यसकारण यसको रेजोल्युसन पनि बेस्ट, यसको के भन्दाखेरि यसको इमेज भ्यू पनि, यसको पिक्चर पनि एकदमै गुड क्वालिटीको हुन्छ। यही आग्रह गर्न चाहन्छु। आजलाई यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै भएको बेल आइकन दबाइदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।